पुष पाँच गतेदेखि अठार गतेसम्म हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले पनि भाग लिँदैछ नेपाल क्रिकेट सङ्ख्याले सुदूरपश्चिमबाट पनि महिलाको टोलीलाई प्रतियोगितामा सहभागी गराउने भएपछि भीमदत्त नगरपालिका दश जिमुवामा आफ्नो तयारीको सुरुवात गरेको हो बाइसजना महिला खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखेर रा छनट भइरहेको छ जसमध्येबाट उत्कृष्ट चौधजना टोलीमा हटाउनेछन् उनीहरूले पुष पाँच गतेदेखि हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा आफ्नो खेल प्रस्तुत गर्नेछन् पूर्वधारको अभाव हुँदा विद्यालयमा तयारी गर्नु परेको र यसले खेलाडीहरूको मनोबल घट्न सक्ने सुदूरपश्चिम प्रदेश क्रिकेट सङ्घका अध्यक्ष वासुदेव जोशीको भनाइ छ सिलेक्सन म्याचहरू हाम्रो सुदूरपश्चिमको आठवटा जिल्लाको डडेलधुरा र कैलालीको तेगरीमा दुईटा चरणमा हामीले सिलेक्सन म्याचहरू गराएका थियौँ

पिएम कपमा अहिले जान तयारी छ जा। लगभग लगभग हामीसँग भनौँ न आठ नौजना इन्टरनेसनल प्लेयर सुदूरपश्चिमकै यही टिममा हुनुहुन्छ अहिले र तयारी पनि अब छोटो समय भयो धेरै दिन तयारी गर्न चाहिँ सकिएन जेस् अहिलेको यो या तयारीले चाहिँ अलि हामीले के न के गर्न सक्छौँ भन्ने हालसम्म अधिकतम अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी भएको अनुभव आफूहरूसँग रहेको हुँदा यसपटक प्रधानमन्त्री कप महिला राष्ट्रिय टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको उपाधि जित्नेमा आफू ढुक्क रहेको राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान बिन्दु रावल बताउँछिन् एकदमै हामी चाहिँ अहिले अब भनौँ न लास्ट टाइमको चाहिँ हामी कपको विनर त्यो हिसाबले नै अब त्यो च्याम्पियन नै हुने हिसाबको तयारी एकदमै के के छ खेलिरहँदा समस्या चुनौती गरिराख्यौँ अब कुनै पनि पनि बाटोमा अलिअलि चुनौती त आइ नै हामीले आफ्नो तर्फबाट चाहिँ हाल्छौँ चौध दिन चल्ने प्रतियोगिताका खेल काठमाडौँको टियु र मूलपानी मैदानमा हुनेछन् त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने पहिलो खेलमा बागमती र मध्य प्रदेश भिड्दा दोस्रो खेलमा गण्डकी र लुम्बिनी आम्ने सामने हुनेछन् माउन्टेन टेलिभिजन एसडीका लागि कञ्चनपुरबाट सहकर्मी पुष्कर भट्टको रिपोर्ट